सिलिचोङ गाउँपालिकाको बेसिन्दाका पहिरो विस्थापित पञ्चबहादुर राई सदरमुकाममा अस्थायी टहरामा बस्नुहुन्छ। बेसिन्दामा पहिरो गएको 4 वर्ष पुरा हुन लाग्यो। यो अवधिमा उहाँले 1 रोपनी जग्गा निशुल्क पाउनुभयो। त्यही जमिनमा खाँदबारी नगरपालिकाले उपलब्ध गराएको 50,000 अस्थायी टहरा बनाएर बस्नु भएको छ। छेवैमा सरकारले पक्की घर पनि निर्माण गरिरहेको छ, तर घर आधा मात्रै बनेकाले यो वर्षा पनि पञ्चबहादुरले परिवार सहित अस्थायी टहरामा रात बिताउनु पर्नेछ। बर्खा लागिसक्यो, अब यो छारीमा त कुलो पर्छ होइन, अब के हुन्छ यो समस्या यो घरको। अस्थायी टहरामा बस्नु भनेको त हाम्रो मलमल त अटिँदैन, फेरि तल अब उचालेर घर बनाएको होइन अस्थायी टहरा, त्यस्तो भुइँमा एकदम बल पहिरोले निचेको निचेकै छ। 55 घर हामी अब एउटा यहाँ अब टहरा बनाएर बसिरहेछौँ। घर हाम्रो बन्दैछ, करिब अब यो हाम्रो 3 वर्ष हुँदैछ यो अब निर्माण गरिरहेछौँ। अबको 1 वर्षमा चाहिँ अब यो बनिसक्छ होला भन्ने चाहिँ हाम्रो अब आशा छन्। पुनर्वासका लागि पहिरो विस्थापितलाई त्यति बेला सिलिचुङ 1 को चित्रे, बखल्टुम र खाँदबारी नगरपालिका 7 मा सार्ने निर्णय भए अनुसार जग्गा खरिद भएको थियो। तर घर निर्माण प्रक्रिया निकै सुस्त गतिमा भइरहेको छ, जसले गर्दा यसपालिको झरी पनि विस्थापितहरूले अस्थायी टहराबाटै झेल्नु पर्नेछ। चाँडोभन्दा चाँडो यो 55 घरलाई व्यवस्थापन कसरी गर्ने भन्ने कुरामै नगरपालिका लागेको छ, र उहाँहरूले अहिले तपाईँको चाहिँ अस्थायी आश्रय का लागि पनि हामीले चाहिँ व्यवस्थापन गऱ्यौँ, र 50,000 अहिले पहिलो किस्ता उहाँहरूले बुझ्नु भएको छ। उहाँहरूले आफ्नो घरलाई चाहिँ अगाडि बढाइरहनु भएको छ। यो प्राविधिक ज्ञानको कमीका कारणले काम अलिकति ढिलो भएको रहेछ। म आइसकेपछि यो 2 महिना अगाडि हामीले प्राविधिकहरूलाई तालिम उपलब्ध गरायौँ NDRRMA-बाट। त्यो तालिम प्राप्त भएपछि त्यो काम धेरै अगाडि बढेको छ, पहिलो किस्ता पाइसक्नु भएको छ, अन्तिम किस्ता पाउने तयारी लगभग पुरा भएको छ। खाँदबारी नगरपालिकाको समन्वयमा 7 नम्बर ओडाको भैरे डाँडामा 55 परिवारका लागि 1,30,00,000 जग्गा व्यवस्थापन गरिएको छ। उक्त जग्गामा विस्थापितका लागि घर निर्माण पनि भइरहेको छ। सिलिचोङको चित्रे डाँडा र चेपचेवाका 12 घरलाई बखल्टुममा गरी 27 परिवारका लागि घर निर्माण भइरहेको छ। विस्थापितका लागि सङ्घीय सरकार, प्रदेश सरकार र गाउँपालिकाले बजेट व्यवस्थापन गरी जग्गा खरिद गरिएको थियो। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, शङ्खुवासभा।